हेलो फ्रेन्ड्स, मेन्सुरेसन च्याप्टर सोल्भ गर्ने क्रममा आज म तपाईँहरूलाई प्लेइङ सर्भिसको केही बाँकी रहेको क्वेसनहरू गराउनु गइरहेछु। योभन्दा अघिल्लो क्लासमा मैले तपाईँहरूलाई मेन्सुरेसन च्याप्टरको फर्स्ट टपिक प्लेइङ सर्भिस भन्ने टपिकमा अनि केही क्वेसनहरू सोल्भ गराएर केही क्वेसनमा यसमा आवश्यक पर्ने फर्मुलाहरू तपाईँहरूलाई सिकाएँ। अब आजको क्लासमा म तपाईँहरूलाई युएस च्याप्टरभित्र यो टपिकभित्र बाँकी रहेको केही क्वेसनहरू गराउँछु र त्यो सँगसँगै हामी स्पेयर अनि त्यसपछि सिलिन्डर प्रिज र पिरामिडको क्वेसनहरू पनि सोल्भ गर्नेछौँ। अब यो प्लेन सर्भिसमा क्वेसन सोल्भ गर्ने क्रममा आजको लागि फर्स्ट क्वेसन रहेको छ, फाइन्ड द इक्वल साइड्स अफ आइसोसेलस ट्रायंगल हुज एरिया इज 672 सेन्टिमिटर स्क्वायर एन्ड द बेस इज 28 सेन्टिमिटर। यसले हामीलाई यहाँ के दिएको छ भने आइसोसेलस ट्रायंगलको एरिया दिएको छ, आइसोसेलस ट्रायंगलको एरिया दिएको छ, यसको एउटा बेस दिएको छ है। तपाईँहरूले क्वेसन बुझ्ने गाह्रो हुन्छ भने यहाँ क्वेसन बुझ्न अलिक अप्ठ्यारो भइरहेको छ भने यसलाई म फिगरमा कन्भर्ट गरेर बुझाउँछु तपाईँहरूलाई। आइसोसेलस ट्रायंगल भनेपछि दुईवटा साइड इक्वल ट्रायंगल, दुईवटा साइड इक्वल ट्रायंगल आइसोसेलस ट्रायंगल भयो, सबै एउटा आइसोसेलस ट्रायंगल छ, यसको बेस भनेको थर्ड साइड। आइसोसेलस ट्रायंगलमा बेस भनेपछि हामीले के बुझ्नुपर्छ भने यसको थर्ड साइड, दुईवटा यो चाहिँ इक्वल साइड भयो अरे, त्यो थर्ड साइड जुन छ यो चाहिँ 28 सेन्टिमिटर दिएको छ, 28 सेन्टिमिटर। अनि यसको एरिया, यो ट्रायंगलको एरिया 672 सेन्टिमिटर स्क्वायर रहेको छ र हामीले फाइन्ड आउट गर्नुपर्ने यो साइड हामीले फाइन्ड आउट गर्नुपर्ने ए है, जसलाई हामीले यो आइसोसेलस ट्रायंगलमा इक्वल साइड्सलाई ए भनेर बुझेका छौँ है, र यो अर्को थर्ड साइडलाई हामीले बी भनेर बुझ्छौँ है। इन दिस क्वेसन इट गिव्स अस एरिया अफ दिस ट्रायंगल एन्ड भेल्यु अफ बी एन्ड वी नीड टु फाइन्ड आउट भेल्यु अफ ए, हामीले एको भेल्यु फाइन्ड आउट गर्नुपर्नेछ। अब यो क्वेसन यस्तै खालको क्वेसनहरू हामी टु मार्क्स एक्जाम सोध्ने गरेको छ र यो क्वेसन सोल्भ गर्दा पहिला हामीले फर्मुला थाहा हुनु पर्यो। एरिया अफ आइसोसेलस ट्रायंगल मैले भन्दा अघिल्लो क्लास तपाईँहरूलाई सिकाएको थिएँ, एरिया अफ आइसोसेलस ट्रायंगल भनेपछि बी अपन त्यति हाम्रो त्यहाँ एरिया अफ आइसोसेलस ट्रायंगल इक्वल्स टु, यसमा योभन्दा अघिल्लो क्लासमा हामीले सिकेका थियौँ एरिया अफ आइसोसेलस ट्रायंगल, हामीले त्यो बुझ्नु पऱ्यो। यसको सोल्युसनमा जाउँ, म सोल्युसन गर्दाखेरि तपाईँहरूलाई बुझाउँछु है। फर्मुला हाम्रो के थियो, बी अपन फोर स्क्वायर रुट फोर, यसमा फोर ए स्क्वायर माइनस बी स्क्वायर, हामीले यो फर्मुला पढेको थियौँ है, एरिया अफ आइसोसेलस ट्रायंगलमा बी अपन फोर स्क्वायर रुट फोर ए स्क्वायर माइनस बी स्क्वायर, यसको फर्मुला थियो। यो फर्मुला युज गरेर यसमा दुईवटा भेल्युहरू हामीलाई थाहा छ, एरिया इक्वल्स टु बी अपन यु छ, हामीले यो पनि अननोन भेरिएबल यो पनि थाहा छ, यो पनि थाहा छ हामीलाई है, यसमा बी पनि थाहा छ भने एउटा अननोन भेरिएबल हामी यो योबारे सोल्भ गरेर हामी फाइन्ड आउट गर्न सक्छौँ। त्यसको लागि सोल्युसन गर्ने क्रममा यहाँले सुरुमा हामीले के गर्नु पऱ्यो भने हेर, सपोज मैले सजिलोको लागि ट्रायंगललाई एबिसी भनिदिएँ, एक्जाममा दिएको छैन भने तपाईँहरू आफै बनाउन सक्नुहुन्छ, यो बनाउँदा केही पनि फरक परेन है। एबिसी हियर द एरिया इट गिव्स अस हियर द एरिया अफ ट्रायंगल एबिसी, अब आइसोसेलस फिगरमा देखाइसकेको छौँ हामीले, आइसोसेलस देखाउनु पऱ्यो अरे, हामी डाइरेक्टली ट्रायंगल यस्तो भइहाल्यो, एरिया अफ ट्रायंगल एबिसी इक्वल्स टु 672 सेन्टिमिटर स्क्वायर, एरिया अफ ट्रायंगल एबिसी इक्वल्स टु 672 सेन्टिमिटर स्क्वायर एन्ड बेस, यसमा बेस राखेको मैले बिसी भनेको छु है, बेस बिसी इक्वल्स टु 28 सेन्टिमिटर, एरिया अफ ट्रायंगल एबिसी इक्वल्स टु 672 सेन्टिमिटर स्क्वायर एन्ड बेस बिसी इक्वल्स टु 28 सेन्टिमिटर। अब ल्याङ्ग्वेज धेरै लेख्नु परेन, यतिकै धेरैले हामीले लेख्दा भयो, सोल्युसनको मार्क्स मिल्ने हो, ल्याङ्ग्वेजको मार्क्स मिल्ने पनि होइन है। अब इक्वल साइड हामीलाई थाहा भएन है, इक्वल साइड हामीलाई थाहा छैन, सो इक्वल साइड अब दुइटा इक्वल साइड होला, इक्वल साइड कुन कुन होला, एउटा एबी भयो एबी र एसी इक्वल साइड भयो, इक्वल साइड एबी इक्वल्स टु एसी, एबी इक्वल्स टु एसी इक्वल्स टु हामीलाई थाहा छैन ए ल, मैले ए से भनिदिएँ, हामीलाई थाहा छैन त हामीले ए भनिदियो, यसमा यसको भेरी हामीले फाइन्ड आउट गर्नुपर्ने हो। अब हेर्ने यसमा हामी सिधै फर्मुला राख्दा भयो, यो फर्मुलाबाट गर्दा नि हुन्छ, हामी दुईवटा मेथडबाट गर्न सक्छौँ, आइदर युजिङ बाई दिस फर्मुला एरिया अफ आइसोसेलस ट्रायंगल अर यु क्यान युज द नेक्स्ट वान नेक्स्ट मेथड एन्ड द नेक्स्ट मेथड इज बाई युजिङ सेमी पेरिमिटरवाला यो आफ्नो चाहिँ बाई युजिङ दिस फर्मुला यस एस माइनस ए एस माइनस बी एस माइनस सी भन्ने फर्मुला पनि हामी युज गर्न सक्छौँ है। अब सजिलोलाई हामी जुन गर्दा नि हुन्छ, अब सिधै यहाँ आइसोसेलस ट्रायंगल भनेर दिएकै छ भने हामीले चाहिँ यो फर्मुला जोड्न सजिलो होला है। अब विन हो यहाँ लेख्नु पऱ्यो, विन हो एरिया अफ आइसोसेलस ट्रायंगल, आइसोसेलस ट्रायंगल इक्वल्स टु
के त बी अपन फोर स्क्वायर रुट फोर ए स्क्वायर माइनस बी स्क्वायर यो फर्मुला छ यसमा भ्यालु राखौँ एरिया अफ आइसोलेसन एङ्गल कति दिएको छ यहाँ भ्यालु राख्दाखेरि हेर्ने त यहाँ भ्यालु एरिया अफ आइसोलेसन एङ्गल कति दिएको छ 672 बीको भ्यालु यहाँ बेस भनेको बी है बी इक्वल्स टु कति दिएको छ 28 अपन फोर स्क्वायर रुट फोर ए स्क्वायर माइनस भ्यालु थाहा भएन माइनस बी स्क्वायर भनेपछि यहाँ 28 स्क्वायर अब हेर्ने 7 4 28 भएन अब 7 यता डिभाइडमा जाला 672 मल्टिप्लाइमा सबै यता डिभाइडमा आउने भयो डिभाइड बाई 7 इक्वल्स टु स्क्वायर रुट 4a² माइनस 28 स्क्वायर अब यसलाई हामीले इक्वेसन सल्भ गरेर यस्तै गर्नु पर्यो पहिला 672लाई हामी 7 डिभाइड गर्ने है 672 डिभाइड बाई 7 गर्नु पर्यो डिभाइड बाई 7 तपाईँ क्यालकुलेटर गर्न सक्नुहुन्छ है 7 9 जा कति भयो 63 अब यहाँ रिमेनिङ कति त 4 माथिबाट 2 आयो है अब 6 7 जा होला कति भयो 96 भयो है 6 7 त भएपछि 96 यहाँ कति हुनु गयो डिभाइड गर्दाखेरि हाम्रो 96 हुने भयो 96 इक्वल्स टु स्क्वायर रुट 4a² माइनस 28 स्क्वायर अब यसलाई सल्भ गरौँ है यो सल्भ गर्नुको लागि मैले अब यहाँ ठाउँ छैन है जता लेखेँ यहाँ लेखिदिएँ अब तपाईँहरूले बुझ्नु पऱ्यो कता लेखेपछि बुझ्नु पऱ्यो है यताबाट यहाँ पछि बाँकी रिमेनिङ पोर्सन यता शेषमा अब यसले हेर्ने त यो स्क्वायरिङ बोथ साइड गर्दा के होला यो रिमुभ होला स्क्वायर रिमुभ होला आइदर यु क्यान डु इन दिस वे अर यहाँ हेर्ने त 28मा के पनि हुन्छ हाम्रो 28 भनेको 28 स्क्वायर भनेको 28 स्क्वायर भनेको 28 इन्टु 28 हो 28 भनेको के त 4 7 जा 28 अब यो 4 यहाँ पनि छ र यहाँ पनि छ भने हामी 4 कमन मैले लिनु पाउँछौँ है यस्तो गर्ने होला है इम्प्लाइ द्याट 96 इक्वल्स टु अब यो 4 कमन आयो दुइटैमा है उता नि 4 छ यहाँ ए स्क्वायर मिनिङ माइनस यहाँ कति होला त यहाँ 7 बाँकी अनि इन्टु 28 7 इन्टु 28 गर्ने त्यो यता रिमेनिङ भयो है यता कमन आएपछि 7 इन्टु 28 गर्दा हाम्रो कति हुन्छ 196 यता बाँकी है 7 इन्टु 28 गर्दा 4 कमन आयो अगाडि अब यो हेर्ने त यो कमन आएको 4 भनेको स्क्वायर अफ 4 भयो स्क्वायर अफ 4 भनेको कति हुन्छ त 2 स्क्वायर अफ 4 भनेको 2 र 2 कमन आएर बाहिर 4 कमन आएर स्क्वायर अफ 4 भयो बाहिर 2 आयो है यहाँ 2 स्क्वायर रुट a² माइनस 196 भयो हाम्रो 2 यहाँ डिभाइडमा होला 96 डिभाइड बाई 2 इक्वल्स टु 96 डिभाइड बाई 2 इक्वल्स टु ए स्क्वायर माइनस 196 इम्प्लाइज द्याट यो 48 भयो 48 टु 96 इक्वल्स टु स्क्वायर रुट अफ ए स्क्वायर माइनस 196 अब यसलाई फर्दर सल्भ गर्ने क्रममा है यहाँ अब स्क्वायरिङ बोथ साइड गर्नु पऱ्यो स्क्वायरिङ बोथ साइड गर्दा स्क्वायर रुट हटेर जाला है स्क्वायरिङ बोथ साइड तपाईँहरूले यहाँ लेख्नु पनि सक्नुहुन्छ स्क्वायरिङ बोथ साइड्स वी गेट है स्क्वायरिङ बोथ साइड्स वी गेट अब हामी के पाउने भयो भने स्क्वायरिङ गर्दा हामी प्लस माइनस लेख्नुपर्ने हुन्छ यदि हामी इक्वेसन सल्भ गरिरहेको छौँ भने स्क्वायर रुट रिमुभ गर्दाखेरि हामीले प्लस माइनस लेख्नुपर्ने हुन्छ अब यो यहाँनिर हामीले लेन्थ भयो है अहिले हामी लेन्थमा छौँ लेन्थ नेगेटिभ कहिले पनि हुन्न हामीलाई थाहा छ है सो हामीले नेगेटिभ लेख्नु परेन हामीले डाइरेक्टली हामी के लेख्नु पाउने भयो प्लस लेख्नु पाउने भयो 48 स्क्वायर इक्वल्स टु यता के छ त ए स्क्वायर माइनस 196 ए स्क्वायर माइनस 196 अब यसमा हामी त यो सल्भ गर्दाखेरि हाम्रो के होला ए स्क्वायर माइनस 96 सल्भ गर्दाखेरि के हुने भयो हाम्रो यो 48 स्क्वायर भनेको कति हुन्छ 48 इन्टु 48 भनेको 48 इन्टु 48 48 इन्टु 48 गर्दाखेरि तपाईँ क्यालकुलेटर हाल्न सक्नुहुन्छ 2304 भयो इक्वल्स टु कति छ इक्वल्स टु ए स्क्वायर माइनस 196 अब मैले यहाँ ठाउँ छैन है त्यही भएर मैले माथि इरेज गर्छु है यता माथि इरेज गरेर यता लेखिदिएँ ल यो यता लेखिदिएँ बाँकी पोर्छु मैले है यसलाई यहाँ हेर्ने त कति भयो माथि यो यसपछि उस्तै यहाँ छ फेरि यसपछि उस्तै माथि छ है यो अब सल्भ गर्दाखेरि कति भयो यो एलाई चाहिँ हामी सबैले यो एलाई एउटा साइडमा राख्नु पऱ्यो र एउटा नम्बरहरूलाई एउटा अर्को साइडमा राख्ने है एउटा एलाई एउटा साइडमा राख्ने हो 2304 यता छ माइनस 196 यता प्लस 196 होला इक्वल्स टु ए स्क्वायर
अब हेर्नु त यो दुईवटालाई एड गर्दाखेरि हामीले यहाँ यो साइडमा ए स्क्वायर मात्र छ, ए स्क्वायर इक्वल टु कति भयो दुईवटालाई एड गर्ने हो, यो दुईवटालाई एड गर्दा कति हुन्छ ठ्याक्कै हाम्रो 2500 2500 हो, 2500 भयो. इम्प्लाइज द्याट स्क्वायर रुट अफ ए स्क्वायर, यो ए स्क्वायर इक्वल टु यहाँ कति छ 25 भनेको कति स्क्वायर 5 स्क्वायर, दुईवटा जेरो छ भने यो 100 भयो, 100 भनेको 10 स्क्वायर, कतिको स्क्वायर भयो त 50 को स्क्वायर है. 25 भनेको 5 स्क्वायर भयो, दुईवटा जेरो छ भने एउटा जेरोको स्क्वायर लेख्ने है, यो टोटल हुँदा आउँछ हाम्रो 50 स्क्वायर. अब स्क्वायर स्क्वायर गर्नु पऱ्यो गऱ्यो है, यता नभए हामी प्लस माइनस ल्याउनु पर्ने, यहाँ पनि हामी प्लस माइनस ल्याउनु पर्ने हुन्छ स्क्वायर यसरी रिमुभ गर्दाखेरि है. अहिले हामी लेन्थमा छौँ, लेन्थमा चाहिँ लेन्थ नेगेटिभ हुँदैन, यहाँ पनि प्लस माइनस गर्दाखेरि हामी डिरेक्टली के लेख्नु पाउने भनौँ, एक कस्टु फिफ्टी सेन्टिमिटर के भयो हाम्रो यो इक्वल साइड भयो, यो ट्रायंगलको इक्वल साइड भयो. हामीले त्यो जेकले हामी यहाँ फिगर पनि ड्रइङ ड्र गरिसकेका छौँ, हामीले ड्रइङ कम्प्लिट गरिसकेका छौँ, मान्छे कुरा लेखिसकेको हुँदैन हामीले यतिकै 50 सेन्टिमिटर आन्सर भनेर छोड्दा भयो, नभए चाहिँ यति लेख्नुपर्छ. लास्टमा के भनिदिनुपर्छ भने जस्ट त्यो इक्वल साइड छ आइसोसेलस ट्रायंगल इज 50 सेन्टिमिटर भनेर भन्दा नि हुन्छ. यो हाम्रो सोल्युसन भयो, म एकचोटि फेरि यसलाई बुझाउँछु एकचोटि है, तपाईँहरूले बुझ्नु गाह्रो भयो होला, तर कहाँ लेखेको छ त राम्रो देखेन होला, एकचोटि फेरि सर भनिदिन्छु है, अघि राम्रो बुझेको छैन भने एकचोटि फेरि हेर्नु होला. ट्रायंगल आइसोसेलस ट्रायंगल यो क्वेसनमा के दिएको थियो भने एउटा आइसोसेलस ट्रायंगल छ जसको एरिया चाहिँ 672 सेन्टिमिटर स्क्वायर छ, र एउटा थर्ड यसको बेस बेस भनेको थर्ड साइड 28 सेन्टिमिटर दिएको छ है. अब यसमा हामीले फाइन्ड आउट गर्नुपर्ने भनेको यो आइसोसेलस ट्रायंगलको इक्वल साइड कति होला, हामीले त्यो फाइन्ड आउट गर्नुपर्ने हो है. अब यो चाहिँ ट्वेन्टी यो इक्वल साइड भनेको यो दुईवटा एबी र एसी ट्रायंगलमा यो दुइटैको भ्यालु सेम होला, मैले ए सपोज गरेँ त है, ए से. अब यहाँ हेर्ने हियर द एरिया अफ ट्रायंगल एबीसी 672 स्क्वायर दिएको छ, बेस बिसी 28 सेन्टिमिटर, इक्वल साइड. अब इक्वल साइड भनेको एबी र एसी भयो, एबी इक्वल टु एसी इक्वल टु एसे हामीले सपोज गरेको है. अब यहाँ एउटा उइन हो, हामीलाई थाहा छ एरिया अफ आइसोसेलस ट्रायंगल इक्वल टु, मैले यो नागिलो क्लासमा तपाईँहरूले फर्मुला सिकाएको थिएँ है, एरिया अफ आइसोसेलस ट्रायंगल इक्वल टु बी अपन फोर स्क्वायर, फोर ए स्क्वायर माइनस बी स्क्वायर, यो हाम्रो फर्मुला भन्ने भयो. यसमा गिभन भ्याल्युहरू राख्ने है, गिभन भ्याल्यु के छ यसमा हामीले सब्स्टिट्युट गर्ने हो. एरिया अफ आइसोसेलस ट्रायंगल यो हामीले कति दिएको छ 672 सेन्टिमिटर स्क्वायर, सेन्टिमिटर हामी लास्टमा लेखौँ ल, अहिले युनिट लेख्नु परेन. 672 इक्वल टु भ्याल्यु अफ बी भनेको यो बेस कति छ 28/4 स्क्वायर रुट 4a² माइनस बी भनेको 28 स्क्वायर भयो. अब यो 4 7 28 भएर 7 चाहिँ यता डिभाइडमा आयो है, एन टू के भन्छ इन्टु हुन्छ, यतालाई डिभाइडमा जाने भयो, इक्वल टु यहाँ कति छ 4a² माइनस 28 स्क्वायर. अब यो डिभाइडेड राइज कति हुन्छ हाम्रो 96 हुन्छ, यो हामी भर्खर यहाँ डिभाइड गरेर हेरेको थियौँ, 96 भयो स्क्वायर रुट 4a² माइनस 28 स्क्वायर. अब यसपछिको रिमेनिङ पोर्सन यता छ, यसपछि यता हेर्ने. अब 96 छ यो भित्र, तपाईँहरूले बुझेको छ यहाँ बुझ्ने गाह्रो भएको छ भने मैले तरफमा गरिदिएछु है, 28 स्क्वायर भनेको 28 इन्टु 28, फेरि 28 भनेको 4 इन्टु 7 यो किन गरेको भने यहाँ पनि 4 थियो, अब यहाँ 28 आउने, यो 28 यहाँ पनि 4 छ भने 4 कमन लिएर बाहिर झिक्नु पाउँछौँ है, क्यालकुलेसन गर्नु सजिलोको लागि, नभए क्यालकुलेटर छ भने सिधै 96 स्क्वायर रिमुभ गर्दा नि हुन्छ स्क्वायर रुट है, हामी सिधै डाइरेक्ट क्यालकुलेटर सबले सजिलै सल्भ गर्न सक्छौँ. हामीले बुझ्ने भनेको यहाँसम्म हो है, फर्मुलासम्म यो प्रोसेस मात्र बुझ्ने, हामीले क्यालकुलेसन तपाईँहरूले आफै गर्न सक्नुहुन्छ, तर केयरफुली क्यालकुलेसन गर्नुपर्ने हुन्छ है. अब यहाँ के भयो त यो यहाँ रङमा रङबाट हेर्ने 7 इन्टु 28 भनेको 196 भित्र बाँकी छ, 4 चाहिँ यहाँ पनि थियो, यहाँ पनि थियो, त्यो 4 कमन लिएर मैले यतादेखि, अब स्क्वायर रुट अफ 4 भनेको 2 हुन्छ, त्यो बाहिर होला, भित्र ए स्क्वायर यहाँ बाँकी, यहाँ माइनस 196 बाँकी है, यो 2 इन्टुमा चाहिँ यता डिभाइडमा गयो, 96 डिभाइड 2 भनेको 48 स्क्वायरभित्र चाहिँ ए स्क्वायर माइनस 196 छ. र यसपछि हामीले त स्क्वायरिङ गोल साइड गऱ्यौँ हामीले, यहाँनिर राम्ररी यो लेखिहाल्नुपर्छ है, यहाँ राम्ररी देखेको छ भने राम्रो हेर्ने यता है, स्क्वायरिङ गोल साइड, स्क्वायरिङ गोल साइड गर्दा के भयो त 48 स्क्वायर, यो साइडमा 48 स्क्वायर होला, अनि यो साइडमा चाहिँ स्क्वायरले स्क्वायर रुट रिमुभ होला, यहाँनिर स्क्वायर स्क्वायर रिमुभ होला. हामी यदि इक्वेसन सल्भ गर्ने क्रममा छौँ भने यु मस्ट रिमेम्बर द्याट दि यु सुड राइट प्लस एन्ड माइनस, प्लस माइनस बोथ साइन्स दिएर, प्लस माइनस दुवै साइन लेख्ने यता, बट हियरमा हामी फाइन्ड आउट द लेन्थ अफ साइड, हामी लेन्थमा छौँ है, लेन्थ नेभर बी नेगेटिभ है, लेन्थ कहिले नेगेटिभ हुँदैन है, सो हामी यहाँ नेगेटिभ साइन लिएनौँ है, पोजिटिभ साइन मात्र लियौँ है. अब यहाँ हामीले त 48 स्क्वायर भने कति भयो 2304 है, 2304 भयो, र यता स्क्वायर ए स्क्वायर माइनस 196 भयो. यसपछिको रिमेनिङ पोर्सन मैले ठाउँ गएर माथि लेखिदिएको छु है,
2, 3, 0, 4, you minus a minus a plus bow, plus 196 equals to a square. Now a square equals to 2500 bar. Now 2500 50 b square bar, 25 cos square, 5 b square, 2000 0 b square. If you have a calculator, you can use the square root of 2500 and a. Now you got the bar, square room, a equals to 50 centimeter bar. You 50 centimeter bar. के भयो त हाम्रो इक्वल साइड अफ आइसोसेलेस ट्रायंगल भयो दैट्स द सोलुसन दैट्स द कम्प्लिट सोलुसन अफ दिस क्वेशन सिमिलरली नाउ आई एम गोइंग टु सॉल्व नेक्स्ट क्वेशन अब हामीले जस्तै नेक्स्ट एउटा नेक्स्ट क्वेशन हेर्छ यसमा अब यसमा हामी नेक्स्ट क्वेशन यो अब अफन एग्जाममा सोधिराखेको क्वेशन है अम्ब्रेलासँग रिलेटेड क्वेशन है अब हेर्न त के भनिन्छ एन अम्ब्रेला इज मेड बाइ स्विचिंग 10 ट्रायंगुलर pieces of clothes, a cloth of two different colors, which are different color, black and white, colors. Each piece measuring 20 cm, 50 cm and 50 cm. Means, here is the U and the length of the triangle, the triangle, the length of the triangle, length 20, 50, 50, two sides of the triangles are equal. Means, the triangle, all the triangles are isosceles triangle. अब सबै ट्रायंगल आइसोसेलेस ट्रायंगल भएसमा चारवटा ट्रायंगलहरु यसमा छ भने चाहिँ हो है सो के होला त यो ट्रायंगलहरु कस्तो होला यहाँ आइसोसेलेस ट्रायंगल होला हाउ मच क्लथ अफ ईच कलर इज रिक्वायर्ड फर अम्ब्रेला है हामीले कति क्लथ चाहिने हो भन्ने सोच्छ पहिला है हामीले एरिया अफ क्लथ निकाल्नु पर्यो एरिया अफ टोटल यो क्लथको एरिया निकाल्नु पर्यो पहिला है आफ्टर फाइन्डिङ एरिया वी नीड टु फाइन्ड आउट द टोटल कॉस्ट अफ क्लथ एट द रेट अफ 50 पैसा पर सेन्टिमिटर स्क्वायर त्यसपछि त्यसको टोटल कस्ट कति पर्ला है त्यो क्लथको कति टोटल कस्ट पर्ला है यदि 1 सेन्टिमिटर स्क्वायरलाई 50 पैसा भनेको 1.5 रुपिस पर्छ भने टोटल कति कस्ट पर्ला भन्ने भने छ यसमा त पहिला हामी के गर्नु पर्यो ट्रायंगलहरु ट्रायंगल कस्तो होला यसमा एउटा हामीले यो त्यहाँबाट ट्रायंगल त्यहाँबाट ट्रायंगलहरु मिलेर एउटा अम्ब्रेला बनेको छ एउटा ट्रायंगललाई हामी बाहिर लिने हो भने है यसको ट्रायंगल होला यी दुईटा साइड इक्वल होला है अब यो कति छ 20 सेन्टिमिटर छ यो चाहिँ 50 सेन्टिमिटर यो पनि 50 सेन्टिमिटर यसको ट्रायंगल होला त्यसमा है यसको त्यहाँबाट ट्रायंगल मिलेर एउटा अम्ब्रेला बनेको छ पहिला हामीले के गर्नु पर्यो टोटल एरिया अम्ब्रेला फाइन्ड आउट गर्नु पर्यो टोटल एरिया फाइन्ड आउट गर्न हामीले एउटा ट्रायंगलको एरिया फाइन्ड आउट गरेर इन्टु 10 गर्दा हाम्रो टोटल अम्ब्रेलाको एरिया होला है अनि टोटल कस्ट फाइन्ड आउट गर्न हाम्रो जुन एरिया होला एरिया इज मल्टिप्लाइड बाइ 50 सेन्टिमिटर गेट्स द टोटल कस्ट अफ अम्ब्रेला यसरी हामीले क्वेशनलाई सोल्भ गर्यो अब हेर्नु त यो क्वेशनलाई मैले यता लेख्नुको लागि है पहिला सोलुसनमा पहिला अलिअलि थोरै लेखिदिउँ डिस्क्रिप्सन गरिदिएँ यसको है हियर साइड्स अफ वन ट्रायंगुलर पिस साइड्स अफ वन ट्रायंगुलर पिस है पिस कसको पिस अफ क्लथ है क्लथ आर वन ट्रायंगल क्लथ आर कति दिएको छ ए इक्वल्स टु हामीले यहाँनिर 50 सेन्टिमिटर अनि अर्को पनि ए नै भन्दा नि भयो बी ए भन्दा नि हुन्छ ए इक्वल्स टु 50 सेन्टिमिटर बिकज द ट्रायंगल इज आइसोसेलेस ट्रायंगल एन्ड बी इक्वल्स टु कति दिएको छ यो त कम यस्तै नलेख्नु ए 50, 20 दिएको छ है 50, 20 सेन्टिमिटर अब यति कुरा थाहा भइसकेको छ यो ट्रायंगल आइसोसेलेस ट्रायंगल हामी त्यतिकै बुझ्यौँ है अब हामीले आइसोसेलेस ट्रायंगल भने थाहा पाइसके पछाडि हामी सिधै के गर्न पाउँछौँ भने यसमा एरिया अफ आइसोसेलेस ट्रायंगलको फर्मुला युज गर्न पाउँछौँ एरिया अफ आइसोसेलेस ट्रायंगल भनेको बी अपन 4 स्क्वायर रुट 4 ए स्क्वायर माइनस बी स्क्वायर हियर इक्वल साइड इज डिनोटेड बाइ ए एन्ड द थर्ड साइड इज which is known as base of the isosceles triangle is denoted by b है हामीले थर्ड इक्वल नै साइडलाई b ले डिनोट गर्ने गर्छौ हामी र दुईटा इक्वल साइडलाई हामी a ले डिनोट गर्छौ है हामीले पहिले देखि नै थाहा छ यो a को भ्यालु कति छ यसमा 50 छ b को भ्यालु 20 छ यो एउटा isosceles triangle हो है अब isosceles triangle हैन भने हामीले जस्तो ट्रायंगल दिएको छ त्यही फर्मुला युज गर्ने हो अब कुनैमा चाहिँ स्केलर ट्रायंगल हुन सक्छ कुनैमा इक्विलेटरल ट्रायंगल हुन सक्छ जुन हामीलाई दिएको छ मैले सबै फर्मुलाहरू तपाईँहरूलाई हुन त अघिल्लो क्लासहरूमा सिकाइदिएका छौँ है त्यहाँबाट तपाईँहरू यदि हेर्नु सुनाउनु भएको छ भने त्यहाँ हेर्न सक्नुहुन्छ है अब त्यसमा जुन हामीले ट्रायंगल दिएको छ जस्तो जुन ट्रायंगल छ त्यही टाइपको हामीले फर्मुला त्यही त्यस्तै ट्रायंगलको हामीले फर्मुला युज गरेर
फाइन्ड आउट गर्ने यसमा है सोल्युसन गर्ने हो सोल्भ गर्ने हो एरिया फाइन्ड आउट गर्ने हो उसलाई चाहिँ त अब सिधै म गरेँ हियर साइज अफ ट्राइङ्गुलर पिस अफ द क्लथ आर हामी वान ट्राइङ्गुलर पिस अफ द क्लथ क्लथ आर हामीले यो देखिसक्यौँ है यसपछि हियर ट्राइङ्गल इज isosceles triangle so area a equals to ke huncha formula b upon 4 square root 4 a square minus b square ab yo lekhi hanu pardaina hami ma tapai lai bujhauna lai matra lekheko hari ya ta triangle is isosceles triangle exam ma lekhda ni huncha sidhai area a equals to bhane yaha bata sidhai lekhda huncha hai ab herne yaha b ko value kati cha ta b भनेको त यसमा थर्ड साइड 20 है 20 डिवाइड बाइ 4 स्क्वायर रुट 4 a भनेको त यहाँ 50 है a भनेको 50 स्क्वायर माइनस b भनेको फेरि कति 20 स्क्वायर अब यिनीहरूलाई सोल्भ गरौँ यिनीहरूलाई सोल्भ गर्दा कति होला 5 4 जा 20 एन्ड 5 भयो है 5 4 जा 20 भयो अनि यहाँ फेरि स्क्वायर रुट है 4 into 50 square भनेको 5 square कति 25 एउटा ज्यामिसमले दुईटा ज्यामि लेख्नु पर्छ स्क्वायर गर्दा हामीले है माइनस n कति छ 20 स्क्वायर भनेको 2 स्क्वायर कति 4 एउटा ज्यामिसमले दुईटा ज्यामि लेख्नु स्क्वायर गर्दा यति भयो अब यसलाई तपाईँहरू क्यालकुलेटरबाट सिधै सोल्भ गर्न सक्नुहुन्छ यसलाई क्यालकुलेसन गर्दा यसको टोटल एरिया कति हुन आउँछ हामीले यसको टोटल एरिया फाइन्ड आउट गर्ने है टोटल यो फर्स्ट एउटा ट्राइङ्गलको एरिया हुन आउँछ क्यालकुलेटरमा क्यालकुलेसन गर्दा 489.89 सेन्टिमिटर स्क्वायर हुन आउँछ है तपाईँहरूले क्यालकुलेटर डिरेक्टली सल्भ गर्न सक्नुहुन्छ है यहाँ कति होला यो 25 4 100 होला 10,000 माइनस 400 गर्दा 9,600 स्क्वायर त्यो गर्दा मैले टोटल क्यालकुलेसन गर्ने हो नि क्यालकुलेटरमा गर्दाखेरि 489.89 भयो यसलाई क्यालकुलेटर तपाईँहरूसँग क्यालकुलेटर छ होला हामीले क्यालकुलेटर युज गर्न पाउँछौँ र यति भयो अब हेर्ने यो त भयो फर्स्ट ट्राइङ्गल एउटा ट्राइङ्गलको है अब यहाँ कतिवटा ट्राइङ्गल छ त यहाँ हेर्ने त बाई स्टिचिङ ट्राइङ्गुलर पिसेस अफ क्लथ भनेको छ है ठिक छ नि कतिवटा ट्राइङ्गल छन् अब यहाँ कति कलर छ त्यो फरक पर्ने भयो टु डिफ्रेन्ट कलर हो 5 डिफ्रेन्ट कलर होस् है 3 डिफ्रेन्ट कलर होस् इट डजन्ट म्याटर है हामीले केही पनि फरक पर्ने भयो बट ट्राइङ्गल सेप अफ साइड एन्ड साइज अफ द ट्राइङ्गल मस्ट बी सेम है साइज चाहिँ सेम हुनु पर्यो है यो ट्राइङ्गलको साइज सेम हुनु पर्यो डिफ्रेन्ट साइजको ट्राइङ्गलहरू छ भने त हामीले डिफ्रेन्टली हामीले सबै ट्राइङ्गलहरूको एरिया फाइन्ड आउट गर्ने हो है अब यहाँ के भनेको छ यो इज पिस मेजरिङ 20 यो इज पिसको मेजर दिएको छ इज पिस इज मेजरिङ 20 सेन्टिमिटर 50 सेन्टिमिटर 50 सेन्टिमिटर भनेको छ है सो इट मिन्स द्याट अल द ट्राइङ्गल्स आर अफ इक्वल साइज है हामी सबै ट्राइङ्गलहरू इक्वल साइजसँगले बुझ्यौँ है इक्वल साइजको ट्राइङ्गल भयो हामीले एउटा ट्राइङ्गलको एरिया फाइन्ड आउट गरिसकेको छ है टोटल एरिया फाइन्ड आउट गर्नु टोटल एरिया फाइन्ड आउट गर्न है डियर फोर अब के गर्नु पऱ्यो हामीले सो यहाँ यसपछि हामीले सो द टोटल टोटल एरिया है टोटल एरिया अफ क्लथ टोटल एरिया अफ क्लथ कति भयो त टोटल एरिया अफ क्लथ कति भयो त 10 ट्राइङ्गल छ हाम्रो है 10 ट्राइङ्गल इन्टु 10 इन्टु कति छ यहाँ 489.89 यति सेन्टिमिटर स्क्वायर होला 10 मल्टिप्लाई गर्दा हामीलाई थाहा छ डेसिमल मुभ टुवर्ड्स राइट ह्यान्ड साइड है अब यहाँ 10 11 प्लेस राइट ह्यान्ड साइडमा मुभ गर्दा कति होला यहाँनिर 489.89 सेन्टिमिटर स्क्वायर के भयो हाम्रो एरिया टोटल क्लथ भयो है एरिया टोटल क्लथ भइसक्यो अब यसपछि हामीले के गर्ने हो भने कस्ट फाइन्ड आउट गर्नु पऱ्यो है अब यो एरिया टोटल क्लथ भयो 10 पिसेस अफ क्लथको हाम्रो एरिया भयो है टोटल एरिया भएपछि डियर फोर हामीले लास्टमा कस्ट फाइन्ड आउट गर्ने हो कस्ट फाइन्ड आउट गर्दा हामीले 1 सेन्टिमिटर स्क्वायरको दिएको छ हामी अब यहाँ युनिट मेथड युज गर्न सक्छौँ है युनिट मेथड तपाईँहरूलाई थाहा छ युनिट मेथड युज गरेर पनि हामी गर्न सक्छौँ नभए यो 1 सेन्टिमिटरको कस्टले हामीले टोटल लाइट मल्टिप्लाई गर्दा के होला हाम्रो टोटल कस्ट आउला है अब यहाँ यसरी पनि लेख्न सक्छौँ हामी अगेन ल मैले युनिट मेथड युज गरेर देखाएँ तपाईँहरूलाई अगेन कस्ट अफ 1 सेन्टिमिटर स्क्वायर क्लथ कस्ट अफ 1 सेन्टिमिटर स्क्वायर कति कस्ट दिएको छ 50 पैसा है यहाँनिर पर सेन्टिमिटर स्क्वायर भनेको है यति हामीले बुझ्नु पर्यो यति मिनिङ बुझ्नुपर्छ हामीले रेट भनेको के छ रेटबाट हामीले यो बुझ्न सक्छौँ है
रेड भनेको के हो भने पर सेन्टिमिटर स्क्वायर भनेको 1 सेन्टिमिटर स्क्वायर क्लथलाई चाहिँ 50 पैसा पर्छ हामीले युलाई चाहिँ यसरी ल्याङ्ग्वेजमा यसमा कन्भर्ट गरेको है ऑन यूजिंग यूनिट मेथड वी नीड टू कन्वर्ट इन दिस वे टू फाइंड आउट टोटल एरिया टोटल कॉस्ट है टोटल कॉस्ट फाइंड आउट हामीले कन्भर्ट गर्न आउनु पर्यो है अब 50 पैसा पर सेन्टिमिटर स्क्वायर मींस दैट कॉस्ट ऑफ 1 सेन्टिमिटर स्क्वायर इक्वल्स टू 50 पैसा हुने भयो अब 1 सेन्टिमिटर स्क्वायर लाई यदि पर्छ भने टोटल कॉस्ट होला कति होला त देयरफोर टोटल कॉस्ट मींस यो टोटल कॉस्ट भने के भयो त कॉस्ट ऑफ 4898.9 सेन्टिमिटर स्क्वायर इक्वल्स टू कति होला यो टोटल कति होला त यति बेला चाहिँ कति पर्ला इक्वल्स टू 4898.9 इन्टु 50 पैसा 50 पैसा यहाँ पैसालाई रुपिसमा कन्भर्ट गर्दिने है पैसालाई रुपिसमा कन्भर्ट गर्दा के होला पैसा अब यो हामीले यो पनि कन्भर्जन पनि आउनु पर्यो है 100 पैसा इक्वल्स टू कति हुन्छ 1 रुपी है 100 पैसा इक्वल्स टू कति 1 रुपी सो अब यहाँ 50 पैसा इक्वल्स टू कति होला 50 पैसा इक्वल्स टू कति होला 1 अपॉन यो 50 पैसा इक्वल्स टू कति होला 0.5 रुपी 0.5 रुपी यहाँ पनि डिवाइड बाइ 2 गरेछ यहाँ पनि डिवाइड बाइ 2 गर्ने 100 डिवाइड बाइ 2 गर्दा 50 भयो 1 डिवाइड बाइ 2 गर्दा 0.5 होला है 1 रुपी भयो 0.5 रुपीस भयो ठीक छ 0.5 रुपीस अब यसलाई हामीले के गर्नु पर्यो यानि कि 50 पैसालाई पैसालाई रुपीमा कन्भर्ट गर्नु डिवाइड बाइ 100 गर्ने पैसालाई रुपीमा कन्भर्ट गर्नु डिवाइड बाइ 100 गर्नु पर्यो है अब के भयो त यहाँ 4898.9 इन्टु 0.5 तपाईँ बुझ्नुहुन्छ भने 0.5 त्यही गर्दा नि हुन्छ नभए यहाँ यस्तो भयो भने 50 डिभाइड बाई 100 गर्दा के भयो अब रुपिज भयो त्यो के भयो रुपिज भयो ठिक छ नि रुपिज भयो र यदि रुपिज भन्दा क्यालकुलेसन गर्ने हो भने मेरो टोटल क्यालकुलेसन गर्ने हो भने हामी कति हुन आउँछ यो क्यालकुलेटरमा तपाईँसँग क्यालकुलेटर छ है क्यालकुलेटरमा क्यालकुलेसन गर्ने ल सुनमा रुपिज देखौँ है रुपिज 2424 कति आउँछ 49.49 है यति हाम्रो के हुन आउने भयो टोटल कस्ट हुन आउने भयो है यो टोटल कस्ट यति हुन आयो हाम्रो क्यालकुलेसन गर्दा यो के भयो त रुपिस यति यति हाम्रो के भयो आन्सर भयो ठिक छ नि यति हाम्रो यसको के हुने भयो कम्प्लिट सोल्युसन हुने भयो टोटल अम्ब्रेलाको यो अम्ब्रेलाको जुन क्लच छ यो क्लच टोटल क्लचलाई चाहिँ कति कस्ट पर्ने रहेछ 2 जति आयो है यहाँनिर तपाईँहरूले लेख्न सक्नुहुन्छ 2449.49 रुपिस हाम्रो के भयो टोटल कस्ट अफ दि अम्ब्रेला अब एकचोटि म फेरि यहाँलाई सर्व भनिदिन्छु है के भयो भने पहिला यहाँ ट्राइङ्गलको साइज दिएको छ टेन डिफेन्स कलरलाई स्विच गरेर एउटा स्टिच गरेर अम्ब्रेला बनाएको छ अरे है अनि एउटा ट्राइङ्गलको सेपलाई यो हामीलाई दिएको छ यहाँ ट्राइङ्गल आइसोलेस छ है जस्तो ट्राइङ्गल छ हामी त्यही फर्मलाइज गर्ने हो हामीले आइसोलेस ट्राइङ्गल भएको आइसोलेस ट्राइङ्गलको फर्मलाइज गऱ्यौँ यहाँबाट 1 ट्राइङ्गलको एरिया आयो है 1 ट्राइङ्गलको एरिया निकाल्ने टोटल एरिया प्लस फाइन्ड आउट गर्न हामी के गऱ्यौँ इन्टु 10 गऱ्यौँ बिकज देयर आर 10 पिसेस अफ ट्राइङ्गल्स प्लस 10 पिसेस अफ प्लस आर स्टिचिङ टु मेक टोटल अम्ब्रेला सो मल्टिप्लाई 10 विथ द एरिया अफ 1 पिस गिव्स अस टोटल एरिया अफ क्लथ है टोटल एरिया भयो अब वान त्यसपछि टोटल एरिया फाइन्ड आउट गरिसकेपछि फर्स्टमा आन्सर त्यहीँनिर भइसक्यो है हाउ मच इज इट रिक्वायर क्लथ अफ इज कलर इज रिक्वायर्ड फोर दि अम्ब्रेला भनेको छ यो टोटल एरिया भयो है अनि सेकेन्ड क्वेसनको लागि के भनेको फाइन्ड द टोटल कस्ट अफ अम्ब्रेला एट द रेट अफ 50 पैसा पर सेन्टिमिटर स्क्वायर भनेको छ 50 पैसा पर सेन्टिमिटर स्क्वायर भनेको के भयो त कस्ट अफ 1 सेन्टिमिटर इक्वल्स टु 50 पैसा भयो 50 पैसा भनेको यहाँनिर 0.5 रुपिस पैसालाई रुपिसमा तल काम गरेँ मैले है यहाँनिर गर्दा नि त्यो केही फरक पर्दैन है अब टोटल कस्ट इक्वल्स टु कति भयो त 1 सेन्टिमिटर स्क्वायरलाई यति पर्छ भने यतिलाई कति पर्ला हामी त्यही फाइन्ड आउट गर्ने हो त्यो सल्भ गर्दा कति भयो यो मल्टिप्लाई गर्दा रुपिसमा तल गर्दा हामीले यति आयो आन्सर यसै हामीले क्वेसन सल्भ गर्ने अब हामी म यसको यसपछिको नेक्स्ट क्लासमा हामी अर्को सिलिन्डर एन्ड स्क्वायर भन्ने च्याप्टर पढ्छौँ है यो क्लासमा अब अहिले यो क्लासको लागि यति नै है अब नेक्स्ट क्लासमा हामी सिलिन्डर एन्ड स्क्वायर पढाउँदा हाम्रो यो सबै कुरा म्याट्रिक्स यस्तो कुरा हेर्नुको लागि तपाईँहरू हाम्रो भिडियोहरू आउने भिडियोहरू पनि हेर्दै गर्नु होला अहिले यति नै है